Hi friends, welcome to my YouTube channel. My name is Deepak Ghimire and you are watching dgpathshala. So guys, तपाईहरुले यस्तै खालको ट्याटु बनाएको भिडियोहरु टिकटक र फेसबुकमा टन्नै देख्नु भएको होला, तर आज मैले तपाईहरुलाई यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा सिकाउँदै छु। कृपया भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नु होला र यदि भिडियोलाई थोरै पनि स्किप गर्नुभयो भने तपाईको भिडियो बिग्रनेछ, त्यसैले भिडियोलाई पुरा हेर्नु होला। सो गाइज, यस्तो भिडियो बनाउनको लागि तपाईहरुलाई एउटा एप्लिकेसन चाहिन्छ, जुन एप्लिकेसनको नाम रहेको छ Vfly। तपाईले Vfly लाई प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ, तर तपाईहरुले प्ले स्टोरमा गएर Vfly भन्ने एप्लिकेसनलाई डाउनलोड गरेर तपाईहरुले भिडियो बनाउनु भयो भने त्यो भिडियोमा वाटरमार्क आउनेछ र तपाईको भिडियो भद्दा देखिनेछ। त्यसैले त्यसको लागि तपाईहरुले एउटा अल्टरनेटिभ आइडिया अपनाउन सक्नुहुन्छ। तपाईहरु सबैभन्दा सुरुमा प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गएर तपाईले ह्याप्पी मोड भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नु होला। यहाँ तपाईले टन्नै ह्याप्पी मोड लेखेको एप्लिकेसनहरु युज गर्न सक्नुहुन्छ, जुन सुकै एप्लिकेसन प्रयोग गर्नु भए पनि हुन्छ। र साथीहरु, तपाईहरुले ह्याप्पी मोड भन्ने एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि तपाईहरुले ह्याप्पी मोडबाट तपाईले बल्ल Vfly भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुपर्छ। तपाईहरु कन्फ्युज हुनु भएको होला, तर साथीहरु तपाईहरु कन्फ्युज नहुनु होला। ह्याप्पी मोड पनि एउटा प्ले स्टोर जस्तै एप्लिकेसन स्टोर भएको एप स्टोर हो। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ह्याप्पी मोडमा पनि हजारौं एप्लिकेसनको क्र्याक भर्जन रहेको छ। यदि तपाईहरुले काइनमास्टरबाट भिडियो एडिट गर्नुहुन्छ भने तपाईहरुलाई थाहा नै छ काइनमास्टरमा पनि एउटा वाटरमार्क आउँछ र तपाईहरुको भिडियो बनाउँदाखेरि डिस्टर्ब गरिरहेको हुन्छ। तर यदि तपाईहरुले ह्याप्पी मोडबाट तपाईले एप्लिकेसनलाई डाउनलोड गर्नुहुन्छ भने त्यो क्र्याक भर्जनमा हुनेछ र तपाईहरुले राम्रोसँग भिडियोलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। तपाईहरुको भिडियोमा वाटरमार्कहरु आउँदैन र थप फिचर्सहरु पनि पैसा तिरेर लिनुपर्ने फिचर्स सुविधाहरु तपाईहरुले यहाँ फ्रीमा प्राप्त गर्न सक्नुहुनेछ। जस्तै मैले ह्याप्पी मोडमा माथि गएर सर्च गर्नेछु Vfly भनेर, VFLY Vfly। तपाईले यहाँ देख्न सक्नुहुन्छ Vfly भन्ने एप्लिकेसन आइसकेको छ। तपाईहरुले यहाँबाट यो एप्लिकेसनलाई सिधै क्लिक गर्नु होला यहाँबाट, र साथीहरु यहाँ डाउनलोड भन्ने अप्सन आउनेछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरोमा अलरेडी इन्स्टल भइसकेको छ। तपाईले यसरी यो एप्लिकेसनलाई प्रयोग गर्न सक्नुहुन्छ। यसको ओरिजिनल एप्लिकेसन पनि तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट अरु नयाँ सुविधाहरु रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ। साथीहरु, यो एप्लिकेसनको म तपाईहरुले प्रचार गरेको होइन, ह्याप्पी मोड एप्लिकेसनको म तपाईहरुलाई प्रचार गरेको होइन, बट कन्टेन्टको लागि चाहिँ म तपाईहरुलाई यो एप्लिकेसनको बारेमा बताइदिएको हो। तपाईले त्यहाँबाट पनि यो उपाय चाहिँ अपनाउन सक्नुहुन्छ। धेरै जसो साथीहरुले भन्नुहुन्छ कि काइनमास्टरको मोड भर्जनवाला एप्लिकेसनको लिंक दिनुहोस् भनेर। त्यसको लागि चाहिँ साथीहरु तपाईहरुले क्रोममा गएर पनि त्यो एप्लिकेसनको लिंक लिन सक्नुहुन्छ। तर साथीहरु, तपाईहरुले ह्याप्पी मोडबाट एप्लिकेसन डाउनलोड गर्नुहुन्छ भने त्यहाँ सेक्युरिटीको पनि धेरै ख्याल गरेको हुन्छ। त्यसैले ह्याप्पी मोड पनि एउटा सेक्युर टाइपको एप स्टोर हो। त्यसैले साथीहरु, तपाईहरुले ह्याप्पी मोडबाट चाहिँ एप्लिकेसन डाउनलोड गर्नु होला भनेर मेरो विनम्र अनुरोध रहेको छ। Vfly एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि साथीहरु तपाईहरुले Vfly एप्लिकेसनलाई ओपन गर्नु होला र साथीहरु तपाईहरुले थोरै स्क्रल गरेर तल आउनु होला र तपाईले तल आइसकेपछि देख्न सक्नुहुनेछ चेस्ट ट्याटु भनेर लेखेको छ। तपाईले चेस्ट ट्याटु लेखेको ठाउँमा एकपटक टच गर्नु होला। तपाईले यहाँ देख्न सक्नुहुन्छ अटोमेटिकली भिडियो आइसकेको छ। तपाईले यहाँ सिम्पली एउटा फोटो एडजस्ट गर्नुभयो भने तपाईको भिडियो कम्प्लिट हुनेछ। तपाईले त्यसको लागि के गर्न सक्नुहुन्छ भन्दा यहाँ रिप्लेस फोटोमा एकपटक टच गर्नु होला र साथीहरु तपाईले जुन फोटोमा तपाईको आफ्नो जुन फोटोमा तपाईले यस्तो खालको भिडियो एडिटिङ गर्न चाहनुहुन्छ त्यसमा तपाईले सिम्पली त्यो एडिट गर्न सक्नुहुन्छ। जस्तै मसँग यहाँ एउटा एक्टरको फोटो रहेको छ। यो फोटोलाई मैले सिम्पली यहाँबाट यसरी लिए सिम्पली, र साथीहरु तलपट्टि यहाँ राइट अप्सन रहेको छ। राइट अप्सनमा एकपटक टच गर्नु होला। यति गरिसकेपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ थोरै वेट अ मिनेट भनेर लेखेको छ। त्यसपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको भिडियो बनेर रेडी भइसकेको छ। तपाईहरुले आफ्नो हिसाबले यसमा अडियो पनि एड गर्न सक्नुहुन्छ। तपाईलाई जस्तो किसिमको अडियो मन पर्छ त्यस्तो किसिमको तपाईले यहाँबाट लोकलमा गएर तपाईले आफ्नो ग्यालरीमा भएको अडियोहरुलाई तपाईले यसमा एड गर्न सक्नुहुन्छ, अथवा फिचर्डमा पनि अलरेडी अडियोहरु रहेको छ, त्यहाँबाट तपाईले यो अडियोलाई एड गर्न सक्नुहुन्छ। र साथीहरु तपाईले यहाँबाट मेकमा टच गर्नु होला। मेकमा टच गरिसकेपछि साथीहरु तपाईको यहाँ लोडिङ भनिरहेको छ। तपाईको लोडिङ हुनेछ। लोडिङ भइसकेपछि तपाईको भिडियो बनेर तयार हुनेछ। भिडियो पुरा एक्सपोर्ट भइसकेपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले यो भिडियोलाई जहाँ पनि शेयर गर्न सक्नुहुन्छ। सुरुमा तपाईको WhatsApp र TikTok देखाएको छ। तपाईले यहाँ क्लिक गरेर सिधै तपाईले पोस्ट पनि गर्न सक्नुहुन्छ। अदरवाइज तपाईले यो भिडियोलाई तपाईले ब्याक गरेर तपाईले आफ्नो ग्यालरीमा गएर तपाईले TikTok अकाउन्टलाई खोलेर पनि तपाईले यो भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ। आई होप साथीहरु तपाईहरुलाई भिडियो एकदम राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रियाहरु तल तपाईले कमेन्ट बक्समा बताउन नबिर्सिनु होला। र साथीहरु, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसनलाई अल गर्नु होला। र साथीहरु, तपाईले यहाँ साइडमा देख्नु भएको होला एउटा भिडियो आइरहेको छ। त्यो भिडियोमा क्लिक गरी तपाईले अरु एउटा थप नयाँ ट्युटोरियल भिडियो सिक्ने मौका प्राप्त गर्नुहोस् भन्दै आजको भिडियो यति नै गर्न चाहन्छु। सी यू इन द नेक्स्ट वन। बाइ।